आज एक दुईवटा जोकहरू लिएर आएको छु, आशा छ तपाईँहरूलाई मनपर्छ होला। खासै जोकहरू त मैले नयाँ नयाँ त अपडेट भएको छैन, मेरोमा अलिक पुरानो पुरानै छ, तैपनि तपाईँहरू कतिपयले सुन्नु भएको छैन होला, सुन्नुभएकोहरू पनि जबरजस्ती हाँसिदिनु होला। जो कुरा सुरु गर्ने भन्दाखेरि चाहिँ होइन, पहिला अब म न्युयोर्क सहरमा आएको थिएँ नेपालबाट, त्यही बारेमा एउटा सानो मेरो आफ्नै जोक जस्तै भएको थियो, त्यो चाहिँ भन्नलाई चाहिँ था के भएको थियो भने, म पहिला न्युयोर्कमा आउँदाखेरि एक्लै थिएँ, कोही चिनेको मान्छे थिएन, चिनेको मान्छे थिएन भन्दा मेरो एउटा हाम्रो त्यहीँ नेपालकै दाईहरू हुनुहुन्थ्यो एक दुईजना चाहिँ, उहाँहरूसँगै आएर बस्न थालेँ क्या। उहाँहरूको घरमा फेरि सबजना मिसिएर बसिआ रहेछ, 12 थियौँ हामी, उहाँ दाईहरूले पनि हेरेर 12 थियौँ। राति बाथरुम जाँदा पनि नाग्दै जानुपर्ने, यसरी नाग्दै नाग्दै जानुपर्ने, बाथरुममा पनि लाइन बस्नुपर्ने, एउटा फोन थियो जम्मा त्यतिखेर, यो मोबाइल फोनहरू निक्लेको थिएन, एउटा फोन, त्यो फोन पनि पालो गर्नुपर्ने, त्यो त अब तपाईँहरूलाई थाहै छ, कतिपय पहिला आउनुभएकोहरूले त त्यो भोगिसक्नु भएको हो, मैले भनिरहनु पर्दैन होइन। त्यही बेलामा म चाहिँ भर्खर आएको, सबै दाईहरू भाइहरू पनि थियो, उहाँहरू सबै आफ्नो आफ्नो काममा जाने, म चाहिँ भर्खर नेपालबाट आएको, मलाई उहाँहरूले हेल्प गर्ने भनेको विकेन्डमा मात्रै हो, शनिबार र आइतबारको दिन छुट्टीको बेलामा, छुट्टीको बेलामा उनीहरूले लगेर मलाई त्यो चाइना टाउनको त्यो एजेन्सी के हुन्छ मेमे के चेचे भन्ने एजेन्सीहरू रहेछ नि, त्यहाँ लगेर मलाई काम खोजिदियो क्या, खोजिदिनु भयो, बिचरा हेल्प त गर्नुभएको हो, अनि काममा गएपछि $60 तिरेपछि एउटा रिसिप्ट दिँदो रहेछ, त्यो रिसिटमा लेखेको हुन्छ त्यो साउको एड्रेस कहाँ काममा जाने के गर्ने, मलाई त हेल्पर भनेर पठाइदियो, $60 चाहिँ मैले उसलाई क्यासै दिएँ चेक होइन। त्यसपछि त्यो कागज लिएर घर आएँ, म घर आएपछि भोलिपल्ट म एकदम एक्साइटेड भइरहेको थिएँ कि, कतिखेर जाउँ जाउँ भनेर, हप्ता 15 भएको थियो नेपालबाट आएको, बस्दा बस्दा बोर भएर त्यहाँ भएको थुत्रै मात्रै भिडियो क्यासेटहरू सबै हेरेर सकेको थिएन, थिनु त थियो अब धनी धनी भएकोमा थियो होला, हामी त किन्दैन थियो त्यतिखेर, त्यो चक्का ल्याएर हेर्ने गरेर चक्का सब हेरिसक्यो, टिभीमा हेरेर दिउँसो टिभी पनि खालि त्यो बच्चाको आउँदैछ, त्यो हेर्दा हेर्दा दिक्क लाग्यो, अनि काममा जान लागेको, भोलिपल्ट बिहानै जानुपर्ने, बेलुका दाईहरू आएपछि अनि दाईहरूलाई मैले कसरी जाने दाई, यो ठेगाना छ कसरी जाने भनेको, यो ट्रेन यो क्यु ट्रेन के भन्ने, हामी ब्रुकलिनमा बस्थ्यौँ, क्यु ट्रेन डी ट्रेन भन्नेहरू छ कि त्यहाँ, त्यो कुनै के क्यु ट्रेन हो कि डी ट्रेन लिएर जाने, अनि यो फल्ना फल्ना लेखेको ठाउँमा चाहिँ नि ओर्लिने, त्यहाँ बाहिर निस्क्यो, अनि त्यहाँ यसो सोधा न मान्छेहरूलाई देखाइदिइहाल्छ नि त्यहीँ होला भनेर, त्यो दाईहरूले पनि अब गएको त छैन, उहाँहरूले पनि बिचरा अब त्यतिसम्म भनिदिनु भयो, त्यसको लागि धेरै खुसी लाग्यो मलाई। अनि भोलिपल्ट म गएँ ट्रेनमा बसेर गएँ, यसो स्टप हेर्दैछु, म्याप पनि हेर्दैछु है, अनि ओर्ले आफू पुगेँ, खै के भने फुलटन स्ट्रिट के भने, त्यो ब्रुकलिनको डाउनटाउनमा रहेछ कि त्यो काम चाहिँ, त्यहाँ ओर्ले यसो कोर्ट हाउसहरू भएको ठाउँमा बाहिर यसो निस्केँ, बिहानै जाँदा यस्तो विन्टरको टाइममा थियो कि त्यतिखेर, अनि निस्केपछि बाहिर निस्केर यसो हिँड्छु त अलिकति माथि सडक पार गरेर अलिकति उता यसो हेरेँ, स्ट्रिटको नम्बर र नामहरू हेर्नु पऱ्यो नि त मलाई, नाम हेरेँ, नाम त ठिकै छ, यही बाटो हो के अरे भनेर, अलिक उता जाँदैछु म त प्लाङ्ग लडिरहेको थिएँ, किन लड्यो भने यसो हेर्छु त भुइँमा त पुरा आइस जमिरहेको छ, मेरो जुत्ता त्यो नेपालबाट अमेरिका जाँदा भनेर छालाको जुत्ता किनेर लगाएर आएको, मुनि चिलो र चिल्लो लडेर दुखेर फेरि त्यो
टिकेको हातै छिराएर फेरि अब के गर्ने हो अब यस्तो के गर्ने गर्ने भयो अनि त्यसपछि एउटा मान्छे आइरहेको छ कि गर्भवती सम्बन्धी लाएर अनि उसलाई सोधेँ एक्सक्युज मी भनेर सोधेँ यो एड्रेस कहाँ पर्छ भनेर उसलाई सोधेँ क्या मैले उसलाई सोधेपछि मैले यो स्ट्रेट डाउन जाऊ उता राइट साइडमा होला त्यहाँ हेर नम्बर भने त्यसपछि ऊ पुग्नु लाग्छ क्या अरे भनेर गएको त यसो हेरेको त ऐनै ऐना भएको घर रहेछ अनि त्यहाँ मान्छेहरू पस्ने निक्लिने गरिरहेछ कफी सफी बोकेर एक यो रहेछ क्या अरे भनेर यसो खोलेको त भित्र त राम्रोसँग मान्छे कफी किन्ने किनिरहेछ कोही बेगल सेगल के के किनिरहेको छ कि मलाई त थाहा थिएन यसो गएर हेरेँ भित्र गएर काउन्टरको पछाडितिर यसो हेरेको त मे आई हेल्प यु भनेर चाइनिज अनि त्यसपछि यस भनेर मेरो पहिला त्यो कागज देखाएर ओ भने अनि उसले कागज यसो हेरेँ पलमी भनेर लगेँ भित्र कोठामा लगेँ पछाडि उनीहरूको त्यो स्टोरेज युनिट रहेछ त्यहाँभित्र गएको टेक यो ज्याकेट अफ भन्यो भने मेरो पहिला ज्याकेट खोलेँ पुरे ओ हि भने एउटा किला रहेछ त्यहाँ तिन चारवटा ज्याकेट पहिले झुन्डाइरहेको रहेछ त्यो अरूहरूको होला काम गर्नेहरू यो ह्याट अफ पुरे त्यहाँ भन्यो भने मेरो पहिला त्यो ह्याट पनि अफ गरेर त्यहाँ राख्यो नाउ यु पुट दिस वान भने फेरि एउटा सेतो डक्टरले लाउने जस्तो लुगा दियो के लगाएँ कोट जस्तो पत्ला न पत्ला अनि त्यो लगाएँ मैला मैला रहेछ पुट दिस ह्याट अन भने फेरि एउटा सेतो यस्तो परेको ढाका टोपी जस्तो सेतो कप्पा लगाएँ अन्त फलो मी भने त्यसपछि उसको पछि पछि गएँ गएको त अनि त्यहाँबाट ओके भने त्यो काउन्टरको त्यो जुन त्यो कफी सबै बेच्ने ठ्याक्कै पछाडिपट्टि रहेछ क्या ऐना ऐना भएकोमा भित्र चाहिँ रोटी सोटी के टन्ना राखिरहेको छ सजाएर उसको अनि त्यहाँबाट उसले मलाई भने डु यु नो वाट इज दिस भन्यो उसले त बेगललाई देखाएर छ मैले त त्यसलाई बेगल भनेर थाहा थिएन नेपालमा त डोनट भन्छ यस भन्यो वाट इज दिस भन्यो दिस इज डोनट त यसो बिगारेँ फेरि अर्को त्यसकै छेउमा अर्को अर्को लाएन त्यस्तै त्यस्तो राखिरहेको छ वाट इज दिस भन्यो त्यो चाहिँ अलिक कालो कालो रहेछ दिस इज डोनट भन्यो है टेन्सन भइसक्यो न डोनट भन्नु भन्ने हो कि के हो यो न ब्रेड पो भन्ने हो कि भनेर फेरि अर्को अर्को पनि त्यस्तै देखायो त्यो बेग यत्रो मोटो रहेछ कालो टिक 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 के टालेर रहेछ त्यसमा वाट इज दिस भन्यो मैले यसो हेरेँ त्यही छ त्यसको खालि के टाल्यो त्यसपछि लगेर उता पछाडिपट्टि लग्यो क्या पछाडिपट्टि चाहिँ के रहेछ भने उनीहरूको त्यो काम गर्ने किचनको छेउमा यत्रो मेसिन यस्तो सिल्भर कलरको मेसिन त्यो सुइँ घुम्ने रहेछ क्या अनि त्यहाँ दुई नो वाट इज दिस भन्यो आई डोन्ट नो भने ओके आई सो यु काम भनेर लगायो भने त्यसपछि त्यहाँ यत्रो डल्लो मासु रहेछ क्या त्यो के हो ह्याम हो कि के त्यो राखेर अनि यु कट दिस लाइक दिस मेक अ स्लाइस यसो हेरेको त उसले स्विच ट्याक्क दबाएपछि स्वयं घुमेर यस्तो गोलो ब्लेड घुम्दो रहेछ अनि त्यहाँ यत्रो मासु राखेर यस्तो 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 गरेर काट्ने रहेछ ओके ओके भने अब मलाई त्यो नाथे काट्नुलाई के हो भनेर मेरो पहिला गएर उसले यसो बस्यो अनि त्यहाँ समातेर उसले सिका पुस गरे कोही गोलो आउँछ कोही पत्ला आउँछ कोही आधा मात्रै आउँछ है ओके के डुइङ के डुइङ भनेर ऊ त गयो उता त्यसपछि मेरो पहिला के डुइङ गरिरहेको त कहाँ हात गलेर एकैछिन खाएको आएँ किचनमा पाँच सात मिनटपछि आयो भने यसो मैले काटेको रोटी हेरेँ ओके काम भने त्यसपछि हात गएँ गएको त पछाडि गएको त ओके नाउ यु पुट दिस ज्याकेट हियर भने मेरो सेतो ज्याकेट त्यहाँ राखेँ ह्याट ओभर दियर भने फेरि त्यो ह्याट अघिको ठाउँमा राखेँ अनि त्यहाँबाट ओके नाउ यु पुट यो ज्याकेट एन्ड ह्याट भने मेरो ज्याकेट र ह्याट लगाएँ एन्ड नाउ यु गो ब्याक टु एजेन्सी ओके दिस इज युर टोकन भनेर त उसले त मलाई त मेट्रो कार्ड त्यसको कार्ड सार्ड स्वर्ग गर्ने थिएन है टोकन खसाल्ने चलन रहेछ नि त त्यो बेला मात्रै हामी भोका आउँदा अनि म त खिन्न भएर टोकन लिएर फेरि
चिप्लो बाटोमा चिप्लिँदै चिप्लिँदै त्यही ट्रेनमा गएर घरमा गएर त्यही अस्ति हेरिसकेको भिडियो हेर्दै बसिरहेको अब त्यस्तो भएको थियो. अनि फेरि यो भन्नुपर्ने बेलामा जोकहरू क्या फटाफट आउँदैन कि, कोही बेलामा आउँछ कोही बेलामा आउँदैन है, जे जे आउँछ त्यो त्यो भन्दै जानु पऱ्यो अब, किनभने टाइम पनि छैन होइन. अब हाम्रो त्यही बेलामा कोही साथीहरू चाहिँ हामीभन्दा एक दुई वर्ष अगाडि आएकाहरू बसिरहेको छ, उनीहरू चाहिँ काम गर्ने बिहान लाइक 7 बजीतिर काममा पुग्नुपर्ने, बेलुका 7:30-8 बजीतिर घर आउने रहेछ. अनि नेपालबाट उसको चाहिँ एउटा साथी आएको रहेछ. अनि बिचरा त्यो साथी चाहिँ एक्लै भएर घुम्ने मान्छे नभएर, आफ्नो साथी त विकेन्डमा छुट्टी हुन्छ है, अब सोमबारदेखि शुक्रबारसम्म त घरमा म जस्तै फेरि बस्दा बस्दा भएको रहेछ नि अब यो कुरो बुझ्दाखेरि. अनि ऊ चाहिँ एक दुई दिन घुमेर फर्किने रहेछ, ऊ चाहिँ यसो घुम्न मात्रै अलिक पैसा भएको मान्छे होला आएको रहेछ. अनि उसले भनेछ साथीलाई बेलुका कामबाट आएपछि, ओ यार म त घुम्नु पऱ्यो मन हतन भने कस्तो छ हेर्नु पऱ्यो, मलाई यो कसरी जाने भनेर बताइदेऊ न, म आफै घुमेर आउँछु, तिमी अब शनिबारसम्म कहाँ पर्खिरहने भनेछ कि. अनि त्यसपछि हुन्छ नि त ल भनेर खानासाना खाएपछि उसले म्याप स्याप निकालेर सब देखाएछ कि, बसको ट्रेनको म्यापहरू देखाएछ. अनि भनेछ बस चाहिँ त्यहाँ क्विन्स बुलबर्ड भन्ने त्यो ठुलो बाटो छ हो, त्यहाँ ठुलो बाटोमा म बिहान जाँदा देखाएर राख्छु तपाईँलाई, अनि त्यहाँबाट तपाईँ त्यो बसमा जानु, ट्रेनमा गयो भने त फेरि तपाईँको ट्रेन त अलिकति एकछिन जान्छ, त्यसपछि त फेरि सुरुङभित्र पस्छ, सुरुङभित्र पछि तपाईँलाई केही देख्दैन, केही मजै हुँदैन, एकैचोटि उता पुऱ्याइदिन्छ, बरु बसमा हो भने यसो रमिता हेर्दै फोटो खिच्दै जानु पनि हुन्छ भनेछ कि. भाइ हुन्छ हुन्छ त्यही राम्रो, बसमै जान्छु म भनेछ साथी चाहिँ. अनि भनेछ ओके भोलि बिहान तपाईँ रेडी हुनु, अनि म पनि 7 बजीतिर जानु पऱ्यो, तपाईँलाई म बसको देखाउँछु, म चाहिँ ट्रेनमा जानुपर्छ माथि भने तलामा चढ्नुपर्छ नि त ट्रेन चाहिँ. अनि त्यहाँबाट बिहान झट्ट गएर, अनि उसले आफ्नो मेट्रो कार्ड पनि उसलाई दिएछ एउटा किनेर, किनभने उसले फेरि कहाँ किन्ने थाहा छैन होइन, मेट्रो कार्ड लिएर, अनि तपाईँ यहाँ लाइनमा बस्नुहोस्, यो मान्छेहरू सबै त्यो बसको लागि लाइनमा बसेको, यो बस स्टप हो, यहाँ बस रोक्छ, यो नम्बर Q32 लेखेको बस आउँछ, त्यो बसले चाहिँ म्यानहट्टनमा ठ्याक्कै पुऱ्याउँछ, त्यसमा जानुहोस् दिनभरि घुम्नुहोस्, अनि बेलुका फेरि टक्क त्यो Q32 अघि जहाँ ओर्लेथ्यो त्यहीँ गएर त्यही बसमा चढेर टक्क आउनुहोस्, यहीँ ल्याइदिन्छ, नत्र ट्रेनमा आए पनि हुन्छ भनेपछि. हुन्छ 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 अब भाइ मलाई, म आफै जान सक्छु भनेर म्याप स्याप निकालेर हेर्नु थालेछु उसले. अनि ल त भनेर ऊ चाहिँ काममा गएछ. त्यसपछि ऊ त ट्रेनमा गइसक्यो, एकछिनपछि बस परबाट बस आयो, सबैजना लाइनमा बसिरहेछ, बिहान काममा जाँदा यति निकै लामो लाइनतिर पनि 20 परेछ. अनि सबैजना चढ्यो, भित्र चढ्दैछ, सिटमा बस्दैछ, उसको पालो पनि आउँदैछ. अनि त्यहाँबाट ऊ मान्छेहरू गइसकेपछि ऊ पनि सट्टो चढ्यो. अनि त्यहाँबाट उसले चाहिँ मेट्रो कार्ड चाहिँ ड्राइभरलाई यसो गरेर दिएछ क्या, उसले त अब त्यो मेट्रो कार्ड चाहिँ टिकट होला भनेर बिचरा, कहिले बसमा यहाँको बसमा नचढेको मान्छे भएर नि, बसलाई ड्राइभरलाई दिएको त ड्राइभर चाहिँ ड्राइभरले त भनेर त्यो यत्रो डल्लो त्यो उनीहरूको मिसिन हुन्छ नि त्यो देखाएछ कि. अनि त्यहाँबाट उसले त अब यसो बिचरा के भने होला, बोलेन कि त्यो ड्राइभर चाहिँ, खालि सिस गरेर के भने होला, यसले भने होला भनेर, यहाँ भन कहाँ जाने भनेको होला भनेर त्यो मिसिनमा गएर त म्यानहट्टन भनेको छ अरे क्या उसले भनेछ, पुट द्याट मेट्रो कार इन द मिसिन भनेछ. अर्को एउटा मान्छे फेरि उसको पछाडि लाइन बसेकोले यता ल्याउँ म गरिदिन्छु भनेर उसकोबाट सट्टा हालेर देखाएछ. अनि फुत्त निस्केछ, अनि त्यहाँबाट फेरि ऊ गएर सिटमा बसेछ. अनि आफू सोचेछ थुक्क कस्तो कुरा नबुझ्ने पनि थाहा नभए पनि यस्तो गाह्रो हुँदो रहेछ भन्ने कुरो भएछ क्या त्यो दिन. उसले त मिसिनमा पो म्यानहट्टन भनिरहेको क्या. त्यही बेलाको कुरा हो होइन, हामी नेपालबाट भर्खर आएको बेलामा, अघिदेखि भनिरहेको छु मैले होइन, के अरे हाम्रो शेर्पनी दिदीहरू शेर्पदाईहरू हामी सबैजनाले त्यति बेला भटाभट भिजा पाइरहेको थियो कि नेपालबाट आउँदाखेरि, आउँदाखेरि भन्नाले अब सबै शेर्पा नेपालीहरू धेरैले भिसा पाएको थिए नि त,
हौ त्यो बेलाको कुरा अब सबैजना आउने भयो आइपुग्यो अनि अब कोहीले अङ्ग्रेजी जान्ने कोहीले नजान्ने थिए तीमध्येमा यो चाहिँ एउटा अङ्ग्रेजी नजान्ने पढ्नै नजान्ने बोल्नै नजान्ने एकजना दिदीको यो चाहिँ दुःखदायक कथा हो तर यो चाहिँ अब अहिले मैले भन्न गइरहेको छु एउटा जोक भनेर तर जोक त होइन बिचरा उहाँलाई त दुःख भएको रहेछ के भएको रहेछ भन्दाखेरि अनि यो जोक चाहिँ हाम्रो स्पेसल्ली हाम्रो क्यानाडाको निमर दाई ले अस्ति नै मलाई भन्नुभएको रहेछ क्या फेसबुकमा एकचोटि भनिदिनु पऱ्यो भाइ भनेर भन्नुभएको रहेछ ल त्यही भएर मैले आज फेरि यो जोकलाई फेरि दोहोऱ्याएर भन्न गइरहेको छु कतिपयले सुन्नु भइसक्यो होला कतिपयले सुन्न नभएकोहरूले सुन्नु होला है के भएछ भन्दाखेरि तपाईँको त्यो बेलामा सबैजना काममा जानुपर्ने आफ्नो आफ्नो काममा आफू जानुपर्ने हुन्छ कसैले पुर्याउनु जान्ने सक्दैन भ्याउँदैन होइन अनि विकेन्डमा चाहिँ तपाईँको काम खोजेर अघि मलाई जस्तै एजेन्सीमा गएर सबै खोजेर कामको ठाउँ पनि देखाएर कुरा सुरा पनि गरेर ल्याइदिएछ कि एकजना दाइले चाहिँ हाम्रो एकजना सेपेन्ट दिदीलाई चाहिँ त्यसो गराएर रहेछ उहाँ चाहिँ एउटा रुममेट रहेछ अनि दुईजना अनि पुऱ्याएर देखाएर ट्रेनमा कुन ट्रेनमा कसरी जाने कस्तो ठाउँमा ओर्लिने कतिचोटि ट्रेन रोकेपछि तपाईँ ओर्लिने भनेर त्यो बेलामा अब उहाँलाई पढ्न आउँदैन अब ट्रेनमा अब सातचोटि रोकेपछि चाहिँ अनि तपाईँको आठचोटिमा चाहिँ तपाईँ ओर्लिनुपर्छ त्यहाँ चाहिँ तपाईँको बाहिर निस्केपछि त्यहाँ पुग्छ भनेर ठ्याक्कै सिकाएको रहेछ कि उसलाई अनि घरबाट ठक्क भोलिपल्ट सोमबारको दिन काममा जानुपर्ने सबैजना आफ्नो आफ्नो काममा गए ऊ पनि बिचरा गएछ गयो गएर त ट्रेनमा चढ्यो ट्रेनमा चढेपछि गयो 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 उसले गन्दै जानु पऱ्यो नि त आठचोटिमा चाहिँ उहाँ ओर्लिनु पर्ने गन्दै छ निकै टाढा रहेछ क्या गन्दै गन्दै त भरे पाँचचोटि कि कति भएपछि त बिचरा सुत्दा सुत्दा राति पनि बिचरा थाकेर बसिरहेन घरमा नि यता उता विकेन्डमा सबैजना आउँछ हल्ला गर्छ सुत्न पाउँदैन सो फुस निधाएछ पो बिचरा त्यहाँ त निधाएछ निधाएर एकछिनमा निधाए कति निधा थाहा छ जसँग निधे ट्रेन हिँडिरहेछ टाङ्गे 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 यसो हेरेँ ल अघि पाँच भएको थियो भनेर छट्ट अघिमा छ सात भनेर आठ भनेर आठमा ओर्लेर यसो हेर्छु त अर्कै ठाउँमा पुगेछ ला म अघि एकछिन निधाएको निकै बेर निधाएँ कि भा एकछिनमा त निधाएँ कि के भयो के भा अब आफ्नो त अब काममा पुग्नु पनि एकदम ऊ छ अनि त्यहाँबाट के गर्ने गर्ने ओर्लेर यताउता हेरेछ छैन अब कसरी मैले अब मैले पढ्न आउँदैन भनेर अनि उसको पाला क्वार्टर चाहिँ थियो रहेछ क्या इमर्जेन्सीमा फोन यसरी गर्ने भनेर सिकाएको रहेछ क्या उसलाई क्वार्टर हालेर फोन गर्ने अनि उसको पाला एउटा यसो फोन हेरेको फोनमा गएर क्वार्टर टाङ्गा टुलो हालेर अनि घरमा फोन गरेछ एकजना दाइ चाहिँ घरमा लेट काममा जाने रहेछ उहाँलाई चाहिँ फोन गरेछ फोनमा कसो गरेछ भने आज के आज हेलो ए म त यहाँ ट्रेनमा गएको त बाटै पो भुलेछ यो ट्रेनमा यसरी निधाएको त हराएको हो कि के भयो म त यहाँ ट्रेनमा गएर ओर्लेर बसिरहेको छ अरे के भन्छ मैले हिजो त्यत्रो तपाईँलाई भने होइन आठचोटि रोकेपछि आठचोटिमा चाहिँ ओर्लिने भनेर होइन म त एकछिन ट्रेनमा यसो बसेको त जबकै निधाएको छ कि अनि त्यसपछि यसो बिर्सिँदाखेरि त कहाँ पुग्यो पुग्यो थाहै भएन ए अब के गर्ने त अब तपाईँलाई कहाँमा ढिलो हुने भयो म लिन आउँछु नि कुन ठाउँमा छ तपाईँ फेरि कुन ठाउँमा छ भन्दाखेरि कसो भने खोइ यहाँ त म त कहाँ भन्नु अब कुन ठाउँ यहाँ हरियो हरियो निलो निलो रङ लगाएको छ यहाँ खाँदोहरूमा यता ट्रेन आइरहेछ त्यहाँ उता चुकिहाल्छ निकै उब्रेछ नि त थाहा रहेछ नि त होइन अनि के यता उता हेर्नु न कस्तो ठाउँ रहेछ यसो मलाई भन्नु न यो त खाँबोमा के लेखेको रहेछ भन्नु त त्यो खाँबोमा ट्रेनको नाम लेखिरहेको हुन्छ यसो हेरे ए खाँबोमा त पहेँलो गोलोभित्र ताके जस्तो लेखेको रहेछ के जस्तो त्यो हाम्रो च्यापामा नेपाल के जस्तो रहेछ क्या लेखेको रहेछ त्यहाँ
ए तापके तापके जस्तै क्यु ट्रेनको स्टपमा पो रहेछ क्या तपाईँ त खोइ के ट्रेन हो के ट्रेन हो मलाई थाहा छैन यहाँ एउटा दाई यहाँ हिँडिरहेछ उसलाई बोलाएर म कुरा गर्न लाउँछु है हुन्छ हुन्छ अनि त्यहाँबाट एक्सक्युज मी त्यो दाईले चाहिँ दाई चाहिँ अब काले हुन् के हो त्यो के नि प्लिज फोन फोन भनेछ अनि त्यो दाईले ठक्क फोन दिएर कुरा गरेको त ऊ त क्यु ट्रेनको त्यो लेखेको चाहिँ क्यु रहेछ क्यु ट्रेनको कुनै कुन चाहिँ स्टेसनमा पो रोकिरहेको छ कि अनि त्यहाँबाट उसले भन्दैछ उता अनि त्यो अझ गेलजेन आएर चाहिँ उसलाई लिएर गएछ उसलाई काममा जाने बाटोमा पुऱ्याइदिएछ र ऊ गएछ त्यस्तो भएको रहेछ कि भन्नाले ठिकैको छ अब त्यति अब खतरा जो पनि होइन त्यति राम्रो पनि होइन नराम्रो नराम्रो पनि होइन है अलिकति हँसाउने मात्रै हो के भनेछ भन्दाखेरि तपाईँको के रहेछ भन्दाखेरि हाम्रो एउटा नेपाली केटा र नेपाली केटी चाहिँ फेरि यहाँ अलिक पछि पोहोरतिर होला यसो पार्टीतिर भेटिहाल्छ क्या उनीहरू यसो आँखा जुधिहाल्छ अनि फोन सोन नम्बर सम्बर लिएर फोनमा कुरा गर्ने गरिहाल्छ दुईजना अनि त्यहाँबाट निकै नै फोनमा कुरा गर्न थालिन्छ अनि त्यसपछि केटो चाहिँ अर्कै स्टेटमा बस्ने रहेछ केटी चाहिँ त्यहाँ न्युयोर्कमा बस्ने रहेछ अनि केटो एक दिन चाहिँ यसो के कामले हो न्युयोर्कमा पुगेको रहेछ अनि के अरे केटोले एउटा होटेलमा गएर बसेछ नि ऊ चाहिँ कामले गर्दाखेरि के आयो होला होटेलमा बसेछ अनि त्यसपछि के अरे उसले केटीलाई फोन गरेछ कि हेलो सङ्गीता अनि सङ्गीताले फोन गरे हेलो हजुर भन्नुहोस् न सङ्गीता म त तिमीहरूको टाउनमा पो आएको छु त न्युयोर्कमा भनेछ सङ्गीताले भनेछ अबे हो र भने हो म आज यहीँ बस्छु अनि भोलि पनि यहीँ बस्छु आज त अब रात परिसक्यो भोलि भेटौँ न हुन्छ भनेछ अनि यता सङ्गीताले हुन्छ नि हुन्छ भोलि म भेट्छु कति बजी आउनु भनेछ अनि फेरि यता केटाले भनेछ 2 बजीतिर आऊ न म 2 बजीतिर मेरो कामसाम सकेर म त्यहाँ होटेलको लबीमा बसिरहेको हुन्छु होइन तिमी आऊ न 2 बजीतिर भ्याउँछ भनेछ अब किन नभ्याउनु मेरो काम त 1:30 बजी छुट्छ तपाईँको होटेल त्यही मेरियट मार्कीमा होइन भनेछ हो हो भनेछ ए ल म त्यहाँबाट नजिकै हो एकैछिनमा आइपुग्छु नि म त्यहाँ भनेछ त्यहाँबाट ओके भनेर अनि ठक्क राखेछ भोलिपल्ट ठक्क 2 बजी भएपछि केटो पनि कामसाम सकेर चट्ट भएर लबीमा पर्खेपछि केटी आउँछ होइन केटी पनि टक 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 आएछ अनि त्यहाँबाट हक सक गरेर अनि के अरे भित्र लगेर चिया रेस्टुरेन्ट रहेछ नि त्यहाँ कफी सफी किनेर दुईजना खाएछ बसेछ एकछिन गफ सक्ने रहेछ निकै यताउता गफ गरेपछि केटाले चाहिँ एकछिन यसो सोचेर भनेछ क्या सङ्गीता माथि मेरो रुममा जाउँ न भनेछ कि म्युजिक सुन यसो टिभी सिभी हेरौँ गफसप गरौँ जाउँ भनेछ अनि सङ्गीताले त अप्ठ्यारो मान्दै कहाँ केटा केटा एक्लै भएको रुममा जाने म त नजाने त है भनेपछि जाउँ न जाउँ भनेछ फेरि सङ्गीता चुस्की लगाइरहेछ चियाको कफी चट्टा चट्टा खाइरहेछ चु ला दुईजना एकछिन केटाले पनि बेकारमा भनेछ क्या भन्ने उसको मनमा फिलिङ भएछ अनि उचुको लागेको छ सङ्गीता पनि कफी खाँदै बसिरह अनि सङ्गीताले एकछिनमा क्या दुईजना चुच्चा बसेर एकैचोटि अनि टिभी हेर्दा हेर्दा म्युजिक सुन्दा सुन्दा बोर भयो भने चाहिँ के गर्ने नि भ्याट के लुगासुगा लाउने घरतिर जाने है फेरि हाम्रो के अरे अघि सेर्पेनी दिदीहरूको त भन्यो जोक है अर्कै फेरि हाम्रो यहाँ नेपालकैहरू हो उहाँहरू अब उहाँहरू चाहिँ टिबेटनहरू जस्तो लाग्यो मलाई किनभने उहाँ टिबेटन कुरो बोल्दो रहेछ कि उहाँहरूले चाहिँ तर अङ्ग्रेजी चाहिँ अलिअलि मात्रै आउने धेरै नआउने चाहिँ भर्खर आएको मान्छेहरू बिचरा है बुढाबुढाहरू रहेछन् दुईजना अब अरू काम के
यताउता सुटेबल भएन रहेछ र कन्स्ट्रक्सन कामतिर लागेछ कि कन्स्ट्रक्सन त्यहाँ ब्रुकलिनमै हो उहाँहरू पनि सबै ब्रुकलिनमै बस्तीको जोगहरू भनिरहेको छ कि मैले अघि ब्रुकलिन भने न्युयोर्कको ब्रुकलिन भन्ने ठाउँ त्यहाँ अलिक पर चाहिँ एउटा कन्स्ट्रक्सनवालाहरू मात्रै बिहान कुर्ने ठाउँ छ कि ठेकदारहरू आउँदै गाडीमा हाल्दै मान्छे लगेर काम दिने गर्छन् क्या त्यहाँ यस्तो खालको ठाउँहरू छ त्यहाँ चाहिँ त्यो दुईजना दाईहरू पनि बिचरा बिहान गएर त्यहाँ बस्दो रहेछ क्या जहिले पनि अनि एक दिन त सधैँ अरू अरू काममा जाने एक दिन त एउटा सेतो ध्यान आएर टक्क रोगेर कुर्याएर ए यु गाइस लुकिङ फर जब भनेछ यस सर वी लुकिङ फर जब भनेछ अनि त्यहाँबाट ओके डु यु नो हाउ टु पेन्ट यस यस उसको साथी पेन्ट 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 भनेछ ओ यस ओके हप इन द ट्रक भनेर दुईजना हालेर लगेछ घन्टा जस्तो कहाँ लग्यो है लग्या लग्यो दुईजनालाई केही थाहा छैन गएको छ गएको छ भरे लगेपछि एक ठाउँमा गाडी पार्क गऱ्यो अनि त्यसपछि ए रङको बट्टा सट्टाहरू केहरू माथि लानुपर्ने बिल्डिङको भित्र माथि कति तलामा लगेर एउटा रुममा लगेको त्यहाँ अरू पनि रङ लगाउने मान्छेहरू पुरा रहेछ अरे क्या साथीहरू अब भनौँ न अरू काम गर्नेहरू अनि त्यहाँबाट दुईजनालाई चाहिँ एउटा कोठामा लगेर ओके हियर यु गाइस पेन्ट this room all room I'll be back here's the paint and here's the brush and letter and everything bhanera sabai kuro dekhaycha ab bharai sareng brush haru rang haru dekhaycha ani tespachi okay okay sir dui jana le ani rang khanera fitera majale bharai rakhera kahile rang na laera raicha ke gaun ma tyo ghar tira ta aba lagaya hola ni testai unale tyo brush ma majale lagaycha रङ लगाएछ अनि त्यसपछि एकपट्टिको भित्ता त पुरै लगाइसकेछ उनीहरूले त है रङ लगाइसकेछ अनि त्यसपछि एकछिनमा कुहिले फेरि उताबाट कफी पनि बोकेर एउटा हातमा फोन बोकेर बिजी भएर आइरहेछ ऊ चाहिँ अब ठेकदार मान्छे आ गर्दै आएर यस्तो हेरेको त ओ माई गॉड इट्स टु मच कुरा गरिरहेको थियो तर एकैछिन त्यो रङ देखेर त्यसो हुनेछ ओ यस यस भनेपछि दुईजनालाई अब फेरि के भन्ने भन्ने भएर क्या टु मच भनेर भनेछ त्यसपछि त उहिले त फेरि टाउको हल्लाउँदा फेरि फोनमा कुरा गर्दै उता गएर त्यहाँबाट अर्को साथीले के भयो के भयो अरे भन टिप्टेन कुरामा भन्थ्यो टु सिना नि रे नि सिना टु रे टु दिस इज ताङमा चिक रे तान्दै ताङमा चिक चुप गरे भनेछ क्या उसको बाला चाहिँ टु भनेको दुईचोटि हो यो एकचोटि मात्रै हाल लगाएछ हामीले है उसले टु माच भनेछ फेरि एकचोटि लाउनु पर्छ भनेर दुईजना ओ भनेर फेरि गरेछ दुईजनाले त अनि त्यहाँ फेरि एकछिनमा काम बिहेर बाहिर गएर एकछिन के कुरा फेरि आएर यसो हेर्दा झन लगाइरहेको थियो त्यहीमाथि है त्यहाँबाट ए गाइस कम अन भनेर अनि त्यहाँबाट बाहिर लगेर कोही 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 पैसा दियो ज्याकेट स्याकेट लगाएर अघि मोजो चाहिँ घटेर पठाइदिएछ क्या दुईजनालाई त्यस्तो हुन्छ क्या अन्त दार्जिलिङ म त अब पहिला दार्जिलिङमै बसेको सानोमा म दार्जिलिङ सहरमा त बसेँ होइन म दार्जिलिङको त होइन म तर म अलिक गाउँतिरको मान्छे हो नि त होइन नेपाल जस्तै छ नेपालमा कुकुर भुकेको सुनिरहे पनि जहिले पनि कुकुर भुक्छ गरेर भुक्छ कुकुरहरू दार्जिलिङ गएर यसो हिजो त गल्लीको भुसिया कुकुरले कसरी भुक्छ थाहा छ मलाई के अरे फेरि नेपालमा चाहिँ हाम्रो के अरे एकजना मन्त्री क्या मन्त्री मन्त्रीको एउटा जोक भन्थ्यो एकजना मन्त्री चाहिँ दुईवटा भनौँ होला पछि एउटा अहिले एउटा पहिले एउटा सुनिहाल्नु एकजना मन्त्री चाहिँ बिचरा अब उहाँ पनि पढ्न लेख्न नजान्ने मन्त्रीहरू क्या खालि यताउता दादागिरी के गरेर मन्त्री हुन्छ हाम्रो नेपालको मन्त्रीहरू गुन्डा सुन्डा लगाएर हुन्छ कि होइन
पैसाले हुन्छ कि मन्त्री बन्छ जाने के हुँदैन त्यसले हो त्यस्तै खालको मन्त्री एउटा परेछ कि ऊ चाहिँ अब विदेश भ्रमणमा जाने चाहिँ नि उसलाई ऊ भएछ भनौँ न मौका पाएछ विदेश भ्रमण भन्नाले विदेशमा उहाँलाई एउटा एउटा मिटिङमा चाहिँ जानुपर्ने एटेन्ड गर्नुपर्ने रहेछ अनि उहाँ गएछ इङ्ल्यान्डमा रहेछ इङ्ल्यान्डमा अनि त्यसपछि उहाँ गएछ उहाँले अब आफ्नो इन्टरप्रेटर पनि लगेर गएको छ त्यो भाषा उता गर्ने मान्छे अङ्ग्रेजी जान्ने अर्को उसकै अब एउटा सचिव जस्तो मान्छे लगेर गएछ त्यसपछि मिटिङमा गएछ मिटिङमा सबैले ताली बजाउँदाखेरि उसले पनि ताली बजाएछ के भनेर भाषण गरिरहेको छ है आफ्नो भाषण गर्ने ऊ छैन रहेछ क्या उहाँको चाहिँ अब अनि त्यसपछि बेलुका मिटिङ सिटिङ सक्यो के अब प्लान्स लान्स सुनाउने होला के होला है त्यसपछि गएर अब डिनर चाहिँ राति पानी जहाजमा राखिदिएर चाहिँ क्या बोटमा एकदम क्रुज सिपमा चाहिँ डिनर बेलुका क्रुज सिपमा बसेर सुट सुट लगाएर गर्छ हाम्रो मन्त्री पनि अनि टक्क ठुलो डाइनिङ हलमा एकदम राम्रो मन्त्री मन्त्रीहरू सबै अरू देशको मन्त्रीहरू बसिरहेको छन् हाम्रो मन्त्री पनि त्यहाँ बसे अब मन्त्री मात्रै बस्ने ठाउँमा त्यो त्यो इन्टरप्रेटर त ल्याउनु नमिल्ने रहेछ उसलाई अर्कै टेबलमा राखेको छ उतातिर हाम्रो मन्त्री मात्रै बसेछ यस यस भनिरहेको छ उसले अरू केही जान्दैन यस यस हुनु मात्रै जाने रहेछ अनि त्यसपछि वेट्रेस आएछ कि वेट्रेसले सबैलाई मेन्यू दिएछ कस्तो खाना खाने त्यो मेन्यूमा आफूले जे जे खानु मन लाग्छ त्यसको सर्कल लाउने रहेछ अनि वेट्रेसले लगेर आफ्नो कुन टेबलमा कुन मेन्यू दिएछ उनीहरूलाई थाहा हुन्छ नि त लगेर भित्र लगेर उसलाई त्यही खाना ल्याइदिने रहेछ वेट्रेसले सबैलाई मेन्यू मेन्यू दिँदै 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 गए पानी पनि दिँदै दिँदै गए त्यहाँबाट त उसले त यसो हेऱ्यो इङ्ग्लिसमा लेखाएछ के हो के हो एकदम लामो लामो ल्याएछ यसो साथीलाई सोधौँ भने हेरे साथी उतातिर उसको हेरिरहेछ फेरि उसको वरिपरि थुप्रो मान्छेहरू हिँडिरहेछ के भइरहेछ कहाँ उ त गरे के हो भने भन्नु पनि अप्ठ्यारो लाज हुने भयो मन्त्रीलाई अनि उसको बेला अब जे भने नेपालीहरू जे पनि खानेकुरा त हो नि हो एउटामा दाग लगाइदिनु पऱ्यो भनेछ उसको बेला जे ल्याएकै खान्छु भनेर कलम पनि ल्याएर यसो टिपेर भगवान् सम्झेर गोलो दाग लगाएछ दुइटामा लगाएछ आएर सबैको लिएर गयो उसको एकछिनपछि त खानाहरू फटाफट आउनु थाल्यो कोहीलाई के एकदम कुखुरा यत्रो माछा सच्चा मासु एकदम दामी दामी खानाहरू सलादहरू लिएर आएको छ ट्राएको छ हाम्रो मन्त्री हो अगाडि आएकै छैन अनि एउटा ब्रिटिसले बोकेर लिएर आएछ के उसको पनि के राख्दैछ ठुलो ठुलो ट्रेमा मजाको नेपकिन चेपिन लगाएर तर के ल्याएछ भने नुन र खोर्सानी पनि ल्याइदिएछ उसलाई त अहिले दाग लगाएर त नुन र खोर्सानीमा पनि दाग लगाएर पठाएछ उसले त बिचरा हो पढ्न आउँदैन अरू मन्त्रीहरू निकै कुरेर बसेछ उसको खाना आएको छैन नुन र खोर्सानी मात्रै आइरहेछ भनेर भन्यो अनि त्यहाँबाट एउटा ब्रिटिसलाई चिज मि उहाँको खाना ल्याउनु भएन उहाँको अर्डर त्यति नै हो भन्दैछ कि ओ तपाईँ खाना खानुहुन्न भनेर सोधेछ नि त है अलिअलि टुटा टुटी त आउँदो रहेछ क्या अरे बुढोलाई अन्त नो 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 ओन्ली दिस हजार क्या बुढोले अन्त ओके ओके बुढोको बाला के गर्दैन है एउटा खर्सानी त पक्क टिपेर क्रिक्क टोकेछ अरे है यसो नुन चोप्दै खाँदै पानी खाँदै बस्छ अरे क्या बुढो त त्यस्तो भएको त्यति हो फेरि अर्को त्यही मन्त्रीलाई अर्को त के अब त्यही मन्त्री हो त्यही मन्त्री चाहिँ अनि पछि डिनर खाइसकेपछि चाहिँ होइन अब सबैजनालाई गुड नाइट भन्नु पऱ्यो बाई भन्नु पऱ्यो ह्यान्डसेक गर्नु पऱ्यो गर्दाखेरि चाहिँ अब उसले बाई भन्ने चाहिँ पनि थाहा छैन रहेछ क्या खास गरी भन्ने हो भने अब उसले चाहिँ नेपालतिर यसो हिँड्दाखेरि देखाएर रहेछ नि त अरू ठाउँमा केही थाहा छैन उसले त्यो यत्रो यत्रो डम्प ट्रकहरू हुन्छ नि नेपालको त्यो बाल्लो सल्लो बोक्ने त्यसको पछाडि लेखा हुन्छ नि त त्यो पछाडि त्यो टेल लाइटको माथि त्यो टायरको यस्तोतिर लेखिरहेको हुन्छ बम्परतिर पछाडिको ब्यागमा के लेखा हुन्छ एकपट्टि हर्न प्लिज लेखिरहेको हुन्छ कोहीमा नमस्ते लेखिरहेको हुन्छ अनि गुगलले सोचेछ बाई बाई पनि लेखिरहेको हुन्छ नेपालीमा होइन ओ भनेछ उसले सोचेछ अनि भनेछ ए बाई बाई के अरे बाई बाई भन्ने नि हुने रहेछ
भरन प्लिज भन्यौँ भनेर छानेर छुपाल बाहिर त सबैले भन्छ के भन्नु अलिक युनिक चाहिँ भन्नु पऱ्यो भनेर छुपाल सबै खाना खाइसक्यो छु हात हात मिलाउने बेलामा चाहिँ जाने बेलामा चाहिँ ओके भरन प्लिज भन्छ अरे राम्रो सुने भन्दै गयो नि हाम्रो मन्त्री चाहिँ खास चाहिँ हरौँ प्लिज हरौँ प्लिज भन्दै बिदा गरेर आएको थियो अरे क्या अरू मान्छेहरूलाई क्या त्यस्तो अनि त्यस्तै हो अब दोकान चाहिँ भेटि नै छ अर्को पटकमा है अनि धेरै धेरै आउँदैछ है त त्यो चाहिँ मेरो फर्स्ट टाइम हो है सेकेन्ड टाइममा प्रिपेयर भयो